आकाश शर्मा सरले लेख्नु भएको छ। सुभाष सर नमस्कार। कुन सेक्टरको लिएमा सेफ हुन्छ होला? अहिलेको अवस्थामा म्युचुअल फन्डहरूले कतिको फाइदा दिन सक्छन्? म्युचुअल फन्ड लिँदा मेच्योर हुन लागेको लिएको राम्रो कि न्यू म्युचुअल फन्ड लिँदाखेरि धेरै राम्रो हुन्छ भनेर लेख्नु भएको छ आकाश शर्मा सरले सुभाष सरको लागि। धन्यवाद आकाशजी। तपाईँ सँगसँगै 459 जना छौँ। सबैले बुझ्न सजिलो हुन्छ र अहिले लास्ट इयर पनि म्युचुअल फन्ड मैले किन्नुपर्छ भनेर माघ फागुनदेखि नै धेरै साथीहरूलाई चाहिँ आफ्नो अनलाइन क्लासमा होस् या फिजिकल क्लासमा होस् र म्युचुअल फन्डको नाम पनि लेखिदिएको थिएँ। तपाईँले यो म्युचुअल फन्ड किन्नुहोस्, नोक्सान खाँदैन, अनि त्यो चाहिँ भदौको यतिमा बेचिदिनुहोस् पनि भनेको थिएँ। मान्नु चाहिँ भएन, तर मानेको भए 30 देखि 50 कुनैमा 70% मुनाफा चाहिँ भयो है मिनिमम। लास्ट इयर जस्तो मुनाफा चाहिँ यो वर्ष चाहिँ म्युचुअल फन्डमा हुँदैन। लास्ट इयरमा नेफ्राको किता सबै म्युचुअल फन्डले 2-2 लाख जति किता भेटेका थिए र त्यहीँबाट उहाँहरूले 10 करोड कमाउनु भएको थियो। त्यो 10 करोड रुपियाँले नै उहाँहरूले लगभग हामीहरूलाई 12-13% को क्यास डिभिडेन्ड दिन सक्ने क्षमता भएको थियो। यो साल त्यस्तो कम्पनी चाहिँ खुलेको छैन। ठुलो किता आउने, उहाँहरूलाई धेरै किता पर्ने त्यस्तो कम्पनी चाहिँ खुलेको छैन। तथापि यो वर्ष पनि धेरै कम्पनीको सेयर चाहिँ असारसम्म आउँछ हैन, आइसक्छ, देखिन्छ आइसक्छसम्म आइपिओ को रूपमा आउने। तर त्यसको लिस्टिङ भएर बजार भाउ बढेर न्यापको हिसाबले चाहिँ मुनाफा हिसाबले कम हुन सक्छ, तर न्यापको हिसाबले चाहिँ वृद्धि हुन चाहिँ देख्न सकिन्छ है। अब फेरि त्यहाँ पनि तपाईले एनालाइसिस गर्नु पर्यो। कस्तो एनालाइसिस भने हाम्रो म्युचुअल फन्ड भनेको लगभग 33 वटा छन् है, 32-33 वटा छन्। 33 वटा थियो भने एउटा म्युचुअल भयो, अर्को आयो जस्तो लाग्छ मलाई। त्यो 33 वटा म्युचुअल फन्डको माउ कम्पनी कुन हो भनेर हेरिन्छ हैन, उसको सिड मनी कसले दिएको छ भनेर हेरिन्छ। सिड मनी प्रत्येक म्युचुअल फन्डलाई 10 या 15% सम्म सिड मनी हालेको हुन्छन् माउ कम्पनीले। जस्तै एनआइबी बैंकका 4टा म्युचुअल फन्ड छन् भने उसको 4टै कम्पनीलाई चाहिँ 4टै म्युचुअल फन्डलाई एनआइबी बैंकले हालेको हुन्छ। एनआइसी सँग 3टा म्युचुअल फन्ड छ भने एनआइसी को बैंकले 3टा म्युचुअल फन्डलाई पैसा दिएको हुन्छ। यस्तो हिसाब गर्दा जम्मा 13वटा कम्पनीको मात्र म्युचुअल फन्ड छ। अब बुझ्नुहोस्, सपोज एउटा कुनै कम्पनी आयो जसले चाहिँ 1 करोड किता बजारमा सेयर बेच्छ भनेपछि 1 करोड किताको 5%, 5 लाख किता चाहिँ म्युचुअल फन्डलाई जान्छ। अब त्यो 5 लाख किता चाहिँ 13वटा म्युचुअल फन्डलाई जान्छ। फेरि बुझ्नु भएन, यसरी बुझ्नु पर्यो है। त्यो 5 लाख किता चाहिँ 13वटा म्युचुअल फन्डलाई जान्छ। 13वटा म्युचुअल फन्डको माउ कम्पनीलाई दिन्छ, 13वटा माउ कम्पनी। अब त्यो माउ कम्पनीले चाहिँ आफ्नो म्युचुअल फन्डको पुँजी अनुसार फेरि भागबण्डा गर्छ। त्यही कारण तपाईले थाहा पाउनु पर्यो अब कस्तो म्युचुअल फन्ड किन्ने। अहिले लगभग 20-25 वटा कम्पनीको आइपिओ आउँदैछ। त्यो आइपिओ को म्युचुअल फन्ड कसको हातमा कति किता पर्छ तपाईले त्यहाँबाट क्याल्कुलेट गर्ने। अनि आइपिओ को रूपमै 10 रुपैयाँमा भर्खर फेस भ्यालुमा म्युचुअल फन्ड आइरहेको छ भने त्यो किन्नु भन्दा चाहिँ न्याबमा 25%, 20% लोमा पाएको छ भने है, डिस्काउन्टमा भनेको न्याब चाहिँ त्यहाँ माइनस हुनु पर्यो हैन, प्लसमा हैन। न्याब चाहिँ 14 छ, उसको सबै सेयर बेच्दा अहिले कहिले आजको बजार भाउले 14 छ, तर बजारमा चाहिँ 11 ले किन्न पाइन्छ भने त्यस्तो म्युचुअल फन्ड चाहिँ किन्नु पर्यो। अहिले बजार घटेको हुनाले उनीहरुको 25% को जुन हामीले हेरिरहेका थियौं त्यो 22-24 सम्म पुगेको थियो। तथापि शेयरको प्राइस चाहिँ घट्यो, तर म्युचुअल फन्डको न्याप पनि घट्यो। न्याप घटेसँगै उसको बजारको प्राइस चाहिँ त्यस्तो घटेको छैन। त्यसकारण त्यो पर्सेन्ट चाहिँ 19 देखि 22% को डिफरेन्समा चाहिँ 10 वटा जति म्युचुअल फन्ड चाहिँ आइरहेका छन्। त्यसकारण तपाईले त्यहाँबाट एनालाइसिस गर्नु पर्यो। नेप्से अल्फा वा मेरो लगानी वा शेयर संसारमा हेरेर हेर्नु पर्यो कि हामीलाई 22-25% को जहाँ डिस्काउन्ट छ त्यस्तो डिस्काउन्ट किन्नु पर्यो। अनि कुनै कुनै कम्पनीको एउटा मात्रै म्युचुअल फन्ड छ भने त्यसको भागभण्डा चाहिँ अलिक धेर हुन्छ। भन्नाको मतलब एउटा घरमा 2 दाजुभाइ थिए। 2 दाजुभाइलाई पुरानो घर थियो उहाँहरुको, अर्थात् जति सम्पत्ति थियो उहाँहरु चाहिँ जोइन्ट फ्यामिली जस्तै भएर बसिराख्नु भएको थियो। जेठा दाजुका चाहिँ 3टा छोरा थिए अनि माइलोको कान्छाको चाहिँ एउटा मात्रै छोरो थियो है। अब जेठाको चाहिँ 3टा छोरा, कान्छाको चाहिँ एउटा मात्रै छोरा थियो भने जब उसको बाउको सम्पत्ति नै अंश गर्यो भने पहिला जेठा र कान्छाको मात्रै अंश हुन्छ, 2 अंश हुन्छ। अब फेरि त्यो छोराको पनि छोरा अंश गर्नु पर्यो भने जेठापट्टिका चाहिँ उसको अंश 3 भागमा लाग्छ र
त्यो जेठापट्टिका छोरा चाहिँ अलिक गरिब जस्तो देखिन्छन्, तर कान्छापट्टिको छोरा चाहिँ एक भाइ मात्रै हुन्छ, उसको अंश चाहिँ अलिक धेरै हुन्छ। यो बुझ्नु पर्यो तपाईहरुले पनि। म्युचुअल फन्ड त्यस्तो छन्, कुनै एउटै कम्पनीको 4 म्युचुअल फन्ड छ भने उनले पाउने किता थोर हुन सक्छ, तर एउटै म्युचुअल फन्ड चाहिँ छ, उसको चाहिँ कोही दाजुभाइ नै छैन भने उसले पाउने किता चाहिँ धेर हुन सक्छ। अब आउने शेयरका यदि प्राइस, अब त्यो हामीले अर्को एनालाइसिस गर्नु पर्यो। अब बजारमा कमाएर किन्ने हो भने त जसले पनि कमाइदिन सक्छ, त्यहाँ केही फरक पर्दैन। तर आइपिओमा आइरहेको शेयर जुन चाहिँ दामासाईले 5% पाइन्थ्यो, त्यस्तो बेला चाहिँ एकल म्युचुअल फन्डले चाहिँ अलिक बढी मुनाफा चाहिँ दिन सक्छ। त्यो क्याल्कुलेसन चाहिँ गर्नु पर्यो। तथापि त्यस्तो एकल हुनेको न्याकको भेल्यु चाहिँ 20% डिस्काउन्टमा चाहिँ छैन, 10-12% को डिस्काउन्ट छ। मानिसले यसको पनि एनालाइसिस गरेका छन् कि जस्तो चाहिँ मैले अनुमान गरेको छु कि इन्भेस्टरले पनि त्यहाँ केही न केही याद गरेका रहेछन्। त्यस्तामा उनीहरूले बजार झर्नै दिएका छैनन्, त्यो झरेको छ, तर 20-25% को डिस्काउन्ट नभएर 10-11% को डिस्काउन्टमा शेयरहरू चाहिँ छन्। तपाईले त्यो पनि क्याल्कुलेसन गरेर शेयर किन्नुभयो भने जित्न सक्नुहुन्छ। यस्तो बजारमा अप एन्ड डाउन त हुन सक्छ, कुनै कम्पनीको 8-10%, त्यस्तो अप एन्ड डाउन चाहिँ म्युचुअल फन्डले चाहिँ देखिदैन। त्यो चाहिँ तपाईले मान्नु पर्यो। बजारमा साउन या भदौ म्युचुअल फन्डको 8-10% कहिलेकाहीँ म्युचुअल फन्ड पनि सर्किट लागेको देखेको छौँ हामीले। त्यो सर्किट चाहिँ साउन या भदौमा मात्रै लाग्छ। हामीले क्याल्कुलेसन गरिसक्नु पर्यो, त्यसलाई चैत समय क्याल्कुलेसन गर्नु पर्यो। र हामीले चैत समय किन्यो भने चाहिँ वा चैत वैशाख भित्रै म्युचुअल फन्डको हेरेर हैन, कुन फन्ड किन्ने यसो हेरेर क्याल्कुलेसन गरेर आफ्नो एनालाइसिस गरेर लिनुभयो भने वैशाख जेठ असार साउन भदौको 15-20 सम्ममा चाहिँ तपाईले एउटा 15-20-25% को मुनाफा चाहिँ देख्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्छ है। त्यही सँगसँगै एउटा अर्को पनि एकजना प्रश्न सोध्नु भएको थियो, यहाँ मलाई तपाईसँगै जोडिन्छ। सिप भनेको के हो, यो सिप को बारेमा क्लियर भनिदिनु न भनेर नवीनजीले पठाउनु भएको रहेछ। सिप भनेको सिस्टेमेटिक इन्भेस्टमेन्ट प्लान, एसआइपी सिप। त्यो नेपालमा चाहिँ एनआइपिएल क्यापिटलले गर्छ हैन। संसारभरि यस्तो तरिकाले गर्ने गर्छन्, विशेष गरी भारत, अमेरिका, अस्ट्रेलिया हैन चाहिँ यो प्लानमा गएका हुन्छन्। बेलायत पनि यो प्लानमा जान्छन्, सिप प्लानमा जान्छन्। उनीहरू आफ्नो इन्भेस्ट चाहिँ सानो पैसा चाहिँ इन्भेस्ट गर्छन् र बजारको यो अप एन्ड डाउन जुन भोलाटाइल हुन्छ, यस्तो भोलाटाइलमा चाहिँ उहाँहरू प्यानिक हुनु हुँदैन। त्यो सिपमा महिने पछि $500 वा $200 $100 जति छ कबुल गरेको त्यो डलर हाल्दै जानुहुन्छ र 15-20 वर्षमा हेर्ने भए एउटा ह्यान्डसम एमाउन्टहरू चाहिँ क्रिएट भएको हुन सक्छ उहाँहरूको सम्पत्ति। यस्तो सिपमा उहाँहरू नेपालमा पनि 20% को म ग्रोथ दिन सक्छु भन्नुभएको छ। हामीले 20 कै एजम्पसन गरेर चाहिँ क्याल्कुलेट गर्नुहुन्न, एउटा एसआइपी क्याल्कुलेटर हुन्छ। सिप क्याल्कुलेटर पनि कसैको फिक्स्ड सिप क्याल्कुलेटर भन्ने छ, त्यस्तो फिक्स नभएर फ्लेक्सिबल सिप क्याल्कुलेटर चाहिँ चलाउनु पर्छ हामीले क्याल्कुलेट गर्दाखेरि। इन्डियामा चाहिँ बजाजको पनि आफ्नै छ, कुन इन्स्योरेन्स कम्पनीले पनि सिप चलाउने छन्। नेपालमा पनि इन्स्योरेन्स कम्पनीलाई म्युचुअल फन्ड आउन आँटेको छ, मेरो विचारमा आउँछ जस्तो लाग्छ। 1500 म्युचुअल यो लाइफ इन्स्योरेन्सहरूले वा जसको 2 अर्बको पुँजी छ, त्यस्तो पुँजीले म्युचुअल फन्डहरू निकाल्न सक्छ। भारतमा पनि इन्स्योरेन्स कम्पनीले म्युचुअल फन्ड निकालेका छन् भनौँ न। उनीहरूको चाहिँ त्यो कम्पनीले चाहिँ आफ्नै क्याल्कुलेटर बनाएको हुन्छ। हामीले चाहिँ सिप क्याल्कुलेटर भनेर जसमा हाल्ने आफै कबुल गर्ने हो र आफै क्याल्कुलेट गर्नु चाहिँ पर्छ। नेपालमा पनि सिप चलाउने म्युचुअल फन्ड म्यानेजरहरूले चाहिँ हामी 20% को ग्रोथ तपाईलाई गरिदिन सक्छौँ भनेका हुन्छन्। त्यो 20% को ग्रोथमा चाहिँ हामी जानुहुन्न, हामीले 17% लाई मात्र क्याल्कुलेट गरेर चाहिँ जानुपर्छ। सिर्फ 17% गरेर जानुभयो भने देख्न सकिन्छ। अमेरिकामा 28% सम्म भएको थियो, भारतमा 22 देखि 24% सम्म भएका थिए। ब्याङ्कले चलाएको 22, इन्स्योरेन्स चलाएको 24 सम्म भारतमा भएको थियो। हामीले 17 सम्मको एजम्पसन 15 देखि 17 राख्नुस्, म त 16 राख्नुस् भन्छु अझ हैन। ब्याङ्कहरूले त मैले यही काठमाडौँ आएर भेटेर उहाँसँग कतिको छ जोड्नु भएको थियो। उहाँले त 5 वर्षमा 98% भनेको त्यो 19 जति देखिन्छ हैन। 20 जति हामी कमाइदिन सक्छौँ जस्तो लाग्छ भन्नुहुन्छ। तर हामीले 16 या 17 को क्याल्कुलेसन गरेर जाने भए अझ 15 कोमा चाहिँ थोर देखिन्छ। म 15 को क्याल्कुलेसन गर्ने भए जस्तै महिनाको 10,000 रुपैयाँ इन्भेस्ट गर्ने भए भने त्यो पैसा
25 वर्षमा 3.5 करोड चाहिँ हुन सक्छ हैन। अर्थात् उनले त 4.5 करोड हुन्छ भन्छन्, हामी 3.5 करोड या 4 करोडको बीचमा जाउँ, यति नै हुन्छ भन्ने चाहिँ छैन। अब यो सिपमा फाइदा चाहिँ के हुन सक्छ एउटा भने सिपमा शेयर किन्ने मान्छेलाई कन्फर्म त्यो सिप जसले सिपमा हामी इन्भेस्ट गरेका हुन्छौँ उसलाई पनि म्युचुअल फन्डको आइपिओ को यो 5% छुट्याएको शेयर चाहिँ पर्छ। त्यसकारण तपाईले हालेको 1000 मा 0.001 किता भए पनि तपाईको शेयर चाहिँ पर जुनै कम्पनीको पनि आइपिओ चाहिँ पर हामीलाई 10 किता नपर्न सक्छ, तर त्यहाँ डिभाइड गर्दाखेरि केही न केही हाम्रो पर्सेन्ट पनि हाम्रै पैसालाई भाग लिने चलन चाहिँ हो हैन। त्यो हो सिप भनेको। तपाईले एनआइपिएल क्यापिटलमा गएर सिप रजिस्ट्रेसन गर्न सक्नुहुन्छ अहिले अनलाइन हैन। एनआइपिएल क्यापिटल जाने अनि त्यहाँ म्युचुअल फन्डमा जाने, म्युचुअल फन्डमा गएपछि युनिट पर्चेज वा सिप रजिस्टर भन्ने छ। सिप रजिस्टरमा आफ्नो मोबाइल नम्बर, फोन नम्बर, जीमेल आइडी अनि तपाईको नागरिकताको फोटोकपी, तपाईको डिम्याट नम्बर सबै कुरा पठाउँछ र भेरिफाईहरु उनले गरेपछि तपाईसँग कन्भर्सेसन भएर महिनाको कति रुपैयाँ इन्भेस्ट गर्न सक्नुहुन्छ भनेर राख्छ। त्यो इन्भेस्ट गरेको राम्रो। म तपाईहरुले यदि उमेर अनुसार हेर्ने भए 30 वर्षसम्मको उमेरको हुनुहुन्छ भने कम्तीमा 25 वर्षको रूपमा राख्नुस्। तपाईले 25 वर्षको एजमा राम्रो अमाउन्ट चाहिँ 55 वर्षको एज हुँदाखेरि तपाईले राम्रो पैसा चाहिँ बनाउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ है। हस्, धन्यवाद।